ल किसानको पीडा भन्नु त यहाँ यति खर्च गरेर मकै रोपेको यहाँ भित्र भएको सबै मकै सत्यानाश भएको छ। अस्ति पानी पर्यो अनि असिनो पर्यो, ढुङ्गा जस्तै बरफले सबै सत्यानाश परेछ। यहाँ रुखहरू सबै जमिनमा ढलेर के हुन्छ यस्तोमा? सबै हेर्नु त कस्तो भएको छ बिजोग, के गर्ने हो? अब नेपाल सरकारले त केही गर्नु पर्यो नि हो किसानको उद्धारको लागि। यो हेर्नु त बाहिर भित्रसम्म यस्तै छ। हेर्नु त पीडाको कुरा, किसानको पीडा चारैतिर यस्तै भएको छ। हेर्नु त सबै सत्यानाश भएको छ। हावा उसिने, पानी, बरफ नेटवर्क भलो छ। यहाँ अलिकति राम्रो हुन्छ भनेर सोचेको थिएँ, सबै सत्यानाश भएको छ। यहाँ हेर्नु सबै यस्तै भएको छ, के गर्ने हो? यस्तो भएको छ। यस्तै कुनै ठाउँमा बाँकी छैन क्या। 2 बिघा जति छ, सबै यस्तै भित्रबाट सबै लडेर खत्तम भएछ। जता हेर्दा उतै उस्तै, यता हेर्दा उतै उस्तै, सबैतिर यस्तै। सबै खेतैभरि सबै सत्यानाश भएको छ। अब हेर्नु त सबै भुइँमा यस्तो राम्रो मकै थियो, यस्तो भइदियो। यसमा आधी अनाज नि पाउँदैन किसानले। अब किसानको दुःख पीडा सरकारले बुझे नबुझे कसले बुझ्छ? बुझ्नुपर्छ नि सरकारले।